भगवान को श्रीमद्भागवत भगवान को सद्गुरुदेव भगवान को सत्य सनातन धर्म को नारायण। एवमेतत् पुरा पृष्टो मैत्रेयो भगवान् किल क्षत्रावनं प्रविष्टेन त्यक्त्वा स्वगृहमृद्धिमत्। सुखदेव जी र राजा परीक्षित को संवाद चलिरहेको छ गंगाको किनारमा। अर्कोतिर नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरू कथा सुन्न बसेका छन्। सुतजीले श्रीमद् भागवतको कथा भनिरहनु भएको छ। सुतजीले सौनकादिहरूलाई यही प्रसङ्ग राजा परीक्षितलाई सुखदेवजीले बताउनु भएको छ भन्दै कुरा उठाउनुहुन्छ। यो तृतीय स्कन्धको आरम्भ हो। द्वितीय स्कन्धको अन्तिममा श्रीमद् भागवतका 10 लक्षणहरू हुन्छन् भनेर बताइयो। 10 लक्षण भन्नाले एउटा सर्ग अर्थात् सृष्टि कसरी भयो भनेर खोजी गर्ने। यो सम्पूर्ण प्रपञ्च, यो सम्पूर्ण सृष्टिको मूल के होला भनेर खोज्दै जाँदा भगवान परमात्मा भएको ठाउँमा पुगिन्छ। सर्गको खोजीबाट पनि परमात्माको पत्तो लगाउने तरिका, जस्तै अगाडि काँडा काँडा पर्वत नदी नाला देखिएको छ, यो कहाँबाट पैदा भयो होला भनेर खोजी गर्दै जाने हो भने ढुङ्गो माटो छ। अब यो ढुङ्गो माटो कहाँबाट पैदा भयो होला भन्दा खोज्दै खोज्दै जाँदा पानीबाट हो कि जस्तो लाग्छ। पानी कहाँबाट आयो भन्यो भने पक्कै पनि तेज तातोपन भयो भने वाफ हुँदै पानी निस्किने हो। तातोपन भने तेजमा जानु पर्यो। तेज कहाँबाट आयो? केही न केही सङ्घर्ष वायुबाट आयो। वायु कहाँबाट आयो? त्यो त्यहाँभन्दा पनि सूक्ष्म केही न केही आकाश तत्त्वलाई कारणको रूपमा मान्न सकिन्छ। अनि त्यो कहाँबाट आयो भनेर खोज्दै गर्दा प्रकृति भनेर मूल प्रकृतिमा पुगिन्छ। त्यो प्रकृति पनि कसको आधारमा सृष्टि गर्दैछ त भनेर भन्दै गर्दा प्रकृति त परमात्माको सान्निध्य पाएर केही नभएको वस्तु देखाइदिने मात्रै हो भनेपछि सृष्टिको मूल खोज्दै खोज्दै जाँदा परमात्मामा पुगिन्छ। मूलम अन्विच्छ सौम्य उपनिषदमा बतायो। खोज्दै खोज्दै जाँदा अब हामीहरू वंश परम्परा खोज्दै जाने हो भने पनि नागरिकताको प्रमाणपत्र बनाउँदा बाबाको नामसम्म सोध्ने चलन छ। त्यो बाको नाम के हो भने हजुरबाको नाम पुग्यो। हजुरबाको पनि बाको नाम के हो? श्राद्धमा 3 पुस्तासम्म सोध्छन्। माथि खोज्दै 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 पुस्ता खोज्दै जाने हो भने सृष्टिकर्ता ब्रह्माजीसम्म पुगिएला। ब्रह्माजीको पनि मूल खोज्दै जाने हो भने अब उही परमात्मामा पुगिन्छ भनेर सृष्टिको खोजी गर्दै परमात्मामा पुर्याउने तरिका चाहिँ यो सर्ग स्कन्धको रहस्य रहेछ। अब सृष्टिको विस्तार गर्ने, फैलावट हुने विभिन्न किसिमका प्रपञ्चहरू देखा परिरहेका छन्। यो फैलावट कसरी भएको छ भन्दा पनि परमात्मामा पुगिन्छ। अनि यो सृष्टिको मूल आधार के हो भनेर सोध्यो भने स्थान। अब पृथ्वी छ, अधिष्ठान आधार छ, त्यसको खोजी गर्दा पनि परमात्मामा पुगिन्छ। त्यो चाहिँ स्थान स्कन्ध, पञ्चम स्कन्धको कथा हुन्छ। यो भएको सृष्टिलाई कसले पालन पोषण गर्छ, यो फुलबारीमा कसले पानी हाल्छ, कसले मलजल गर्छ, कसले गोडमेल गर्छ भनेर खोजी गर्नु। त्यसो गर्यो भनेदेखि पोषण स्कन्धमा पुगिन्छ, स्थानम पोषणम। अनि भगवानका विभिन्न लीला चरित्रहरू, उतिहरू, उनीहरूको चर्चा गर्दै जाँदाखेरि उति स्कन्धमा पुगिन्छ। अनि मन्वन्तर वंश परम्परा, भगवानका विशेष लीला चरित्रहरू, यसो गर्दै गर्दै अन्तिममा मुक्ति र आश्रयसम्म पुर्याउने काम यी 10 स्कन्धहरूमा 10 लक्षणहरूमा आएको छ। हामी अहिले तृतीय स्कन्धमा सर्ग स्कन्धको सुरु गर्दैछौँ। एवमेतत् पुरा पृष्टो। सुखदेवजी महाराजले भन्नुहुन्छ, हे परीक्षित, तिमीले आज जुन प्रश्न गर्यौ
यो प्रश्न चाहिँ उहिले घर छोडेर वनमा गएका विदुरजीले मैत्रेय मुनिसँग सोध्नुभएको थियो। घर छोडेर वनमा गएका विदुरजी भनेपछि महाभारतको कथा अलिकति छोइयो। महाभारतमा युद्ध हुने तयारी भइरहेको थियो। पाण्डवहरूको पक्षबाट युद्ध नगर्न पाए हुन्थ्यो भन्थे, तर पाण्डवहरूको राज्य फिर्ता गर्ने कुरो मान्दैन दुर्योधन। पाण्डवहरूको पक्षबाट भगवान श्रीकृष्ण शान्ति दूत बनेर आउनुभयो। पाण्डवहरूको तर्फबाट कृष्ण आउँदैछन् भनेपछि कृष्णको स्वागत सत्कारको लागि दुर्योधनले भव्य राजसभा तयार गर्यो र कृष्णलाई बसोबासको लागि एकदमै सजिएको आफ्नो भाइ सुयोधनको आफ्नो भाइ दुशासनको चाहिँ महल नै तयार गरेर राखेको थियो। भगवान श्रीकृष्ण सरासर आउनुभयो। त्यसपछि आज भेटघाट भयो। अब भोलि चाहिँ हाम्रो राजसभामा खास काम हुन्छ भनेर भगवान श्रीकृष्ण विश्राम गर्नका लागि खुद त्यहाँबाट जानुभयो। जाँदा कहाँ जानुभएछ त भन्दा विदुरजीको घरमा जानुभएछ। विदुर धृतराष्ट्रको मन्त्री भाइ पनि, तर विदुर कस्तो पाराको हुनुहुन्थ्यो भने प्रधानमन्त्री भएपछि ठुलो महलमा बस्ने, राज्यले दिएको गाडी घोडा उपयोग गर्ने चलन हुन्छ, तर विदुरजीको त्यो चलन थिएन। विदुरजी चाहिँ दरबारभन्दा महलभन्दा टाढा एकान्तमा नदीको किनारमा खोल्साको छेउमा झुप्रोमा बस्ने चलन थियो। विदुरकी पत्नी भगवानको असाध्य भक्ति गर्ने, मेरो झुप्रोमा भगवान कहिले आउनु होला कि भनेर पर्खेर बसिरहने। विदुरजीलाई भन्नुभयो विदुरकी पत्नीले, हजुरको त ठुला बडासँग सम्पर्क छ, भगवानसँग पनि भेटघाट हुन्छ, भगवानलाई हाम्रो कुटीमा जाउँ भनेर भन्नुहोस् न भनेर पत्नीले भन्थिन्। विदुरजीले भन्नुहुन्थ्यो मैले भन्न मिल्दैन, किन भगवानका लागि आवश्यक पर्ने सोफा सामग्रीहरू, स्वागत सामग्रीहरू म कहाँ केही पनि छैनन्। विदुरजीले भन्नै सङ्कोच गर्नुहुन्थ्यो, तर विदुरकी पत्नीको चाहिँ अनन्य भक्ति थियो। भगवान श्रीकृष्ण द्वारकाबाट जब यता हस्तिनापुर आउँदै गर्नुभएको थियो, बीच बाटोमा सबैले जय जय मनाउँदै पुष्पवृष्टि गर्दै भगवानको यात्राको आनन्द लिइरहेका थिए। आजसम्म पनि रथयात्रा भयो भने रथयात्राको दर्शन गर्दा सम्पूर्ण पापहरू नष्ट हुन्छन् भनेर खुसीका साथमा दर्शन गर्ने चलन हुन्छ। त्यतिखेर त साक्षात् भगवान नै यात्रा गर्दै हुनुहुन्थ्यो। सबैले आश्चर्यपूर्वक एकदम खुसीका साथमा भगवानको दर्शन गर्थे। विदुरकी पत्नीले पनि टाढैबाट दर्शन गर्दै हुनुहुन्थ्यो, तर भगवानको आँखा कसरी पुगेको विदुरकी पत्नीलाई देखेर आँखाले नै उनको स्वागत, उनको प्रेमलाई स्वीकार गर्नुभयो र भगवान एकछिन पछाडि विदुरको पत्नीको घरमा, मतलब विदुरको झुप्रोमा फुत्तै आइपुग्नुभयो। भगवान विदुरकी पत्नीले भगवानको लागि चाहिँ स्वागत सत्कार के गर्ने भनेर मेलोमेसो नै पाउन सक्नु भएन। एकदम हतारिँदै सामग्री तयार गर्दै हुनुहुन्थ्यो। भगवान आफै आएर एउटा कुसको गुन्द्री राखिएको थियो, त्यसलाई आफैले तानेर आफै बस्नुभयो। भगवानलाई कुनै ठुलो स्वागत सत्कारको सामग्री आवश्यकता नै परेन। त्यसपछि भगवानले चाहिँ भोक लागेको छ काकी, मलाई खानेकुरा केही छैन भनेर भाँडा छामछुम गर्न आफै जान थाल्नु। विदुरकी पत्नीले चाहिँ सङ्कोचका साथमा हतारमा कहिले तयार गरेका केही फलहरू थिए होलान्, केराहरू। श्रीमद् भागवतमा त यो प्रसङ्ग छैन, तर भावुक भक्तहरूले भन्ने गर्दछन्। त भगवान श्रीकृष्णका लागि विदुरकी पत्नीले भित्रको केरा दिए भन्दा बोक्रो पो दिइरहनु भएको रहेछ। तर पनि भगवानले त्यसलाई एकदम स्वादका साथमा स्वीकार गरिरहनु भएको छ। भगवान भक्तवत्सल हुनुहुन्छ, जसको भावना जति प्रिय छ त्यति भगवानलाई वस्तु प्रिय हुँदैन भन्ने कुराको यो उदाहरण हो। यति गर्दै गर्दा विदुरजी आइपुग्नु भयो घरमा। विदुरजीलाई थाहै छैन भगवान घरमा आइसक्नु भएको। भगवान त भक्तको नातो बनिसकेपछि आफै खोज्दै आफै आउनुहुन्छ।
प्रविष्टः कर्णरन्ध्रेण। यो श्रीमद् भागवत सुन्दै गर्दा श्रीमद् भागवतको शब्दको माध्यमले भगवान श्रीकृष्ण कानको द्वारबाट हृदयभित्र आफै प्रवेश गर्नुहुन्छ भनेर बताइएको छ। भगवान श्रीकृष्ण जब प्रवेश गर्नुहुन्छ त्यसपछि भित्रका हृदयभित्रका कल्मषहरू, पापहरू, कुसंस्कारहरू स्वतः आफै निर्मूल हुँदै गर्छन्। किनभने सूर्यको उदय भइसकेपछि अँध्यारोलाई हटाउन प्रयास गर्नु पर्दैन। श्रीमद् भागवत कथा श्रवण गरेर कानको माध्यमले भगवान हृदयमा पुगिसकेपछि हृदय पवित्र बनाउने काम पनि भगवानको स्वयं हुन्छ। उसका संस्कारहरूलाई, कुसंस्कारहरूलाई हटाउने, चित्त शुद्ध बनाउने यो काम पनि भगवान स्वयं गर्नुहुन्छ। त्यसैले श्रीमद् भागवत सुन्नका लागि अरू अधिकारको शर्त छैन। ब्रह्मसूत्र पढ्नका लागि साधन चतुष्टय सम्पत्ति चाहिन्छ, अर्थात् पूर्व शर्तहरू पुरा गर्नुपर्छ। नित्य अनित्य वस्तु विवेक चाहिन्छ, वैराग्य चाहिन्छ, इन्द्रिय निग्रह, समदम आदि साधनहरू चाहिन्छ, मुमुक्षुता चाहिन्छ। तर श्रीमद् भागवत श्रवण गर्नका लागि बस सुन्न तयार भएर बस्दा हुन्छ। बिस्तारै सबै कुरा श्रीमद् भागवत आफैले पूर्ण गर्दछ भनेर शास्त्रमा बताइएको छ। त यहाँ विदुरकी पत्नीको त्यो निर्मल भक्तिले भगवान गदगद हुँदै जे जस्तो मिलेको छ त्यसलाई स्वीकार गर्दै हुनुहुन्छ। जब विदुरजी आउनुहुन्छ उहाँले देख्नुभयो कि ओहो, मेरो भगवान आज आएर मेरो घरमा यस्तो रुखो सुखो पनि स्वीकार गर्नुभएको छ। धन्य हो भगवानको। भक्तको भक्तिमा वत्सल अर्थात् प्रिय हुनुहुन्छ भगवान। भक्त वत्सल भगवानको। यसरी विदुरको घरमा विश्राम गरेर भगवान श्रीकृष्ण निर्तोकिएको समयमा राजसभामा जानुभयो। राजसभामा जाँदा दुर्योधन त रिसाएर यस्तो आँखा खौला चाहिँ गरिकन हेर्छ। अनि दुर्योधनले भगवान श्रीकृष्णलाई भन्छ, कसको पाहुना भएर आएको हो, कसको स्वागत स्वीकार गर्नुपर्ने हो त्यति पनि ख्याल छैन। मलाई अपमानित गर्ने, मैले स्वागतको तयार गरेको व्यवस्था गर्ने, म कहाँ बस्न मन नलागे केही छैन। भीष्म पितामह कहाँ बस्या भए पनि हुन्थ्यो, द्रोणाचार्य कहाँ बस्या भए पनि हुन्थ्यो। मैले तयार गरेको स्वागत सामग्री स्वीकार गरे भए हुन्थ्यो। त्यो दासीपुत्र कहाँ? दासीपुत्र भनेको साह्रै नराम्रो गाली हो संस्कृतमा। विदुरलाई गाली नै दिएर भन्ने गर्थ्यो, भीष्मद्रोणौ अतिक्रम्य मां चैव मधुसूदन कथं वा पुण्डरीकाक्ष भुक्तं वृषल भोजनम। विदुर कहाँ गएर भोजन गर्ने भनेर कराउन थाल्यो। भगवान श्रीकृष्णले भन्नुभयो, द्विषत् अन्नम न भोक्तव्यम। शत्रुको अन्न भोजन गर्न मिल्दैन, शत्रुलाई भोजन गराउनु पनि हुँदैन। द्विषन्तम नैव भोजये। दुर्योधनले भन्यो, म शत्रु कसरी भएँ? पाण्डवसँग मेरो केही घराएसी अंशभण्डाको कुरो छ, तर हजुरले मलाई शत्रु किन भनेको भन्दा भगवान श्रीकृष्णले भन्नुभयो कि पाण्डवान द्विषसे राजन मम प्राणा हि पाण्डवा। तिमीले पाण्डवको द्वेष गर्दछौ, पाण्डवहरू मेरा प्राण बराबर छन्। पाण्डवलाई द्वेष गर्नु मलाई नै द्वेष गर्नु बराबर हो भनेर भगवानले भन्नुभयो। यहाँनिर भगवानले पाण्डवलाई आफ्नो प्राण भन्नुभएको छ, अर्थात् युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेवलाई। जसलाई भगवानले आफ्नो ठान्नुभयो उनीहरूको अन्तिममा कल्याण भयो। जसलाई भगवानले आफ्नो ठान्नु भएन, स्वार्थी दुर्योधनले आफ्नो ठान्यो, त्यसको कल्याण भएन। हामीले हाम्रो जीवनमा आफूलाई भगवानको बनाऊ। दुर्योधनले, धृतराष्ट्रले आफ्ना भनेको हुनाले, मामकाह भनेको हुनाले दुर्योधन आदिको सर्वनाश भयो। स्वार्थी प्रवृत्ति संसारमा हावी छ। स्वार्थी प्रवृत्ति भएका व्यक्तिको पछि लागेर स्वार्थी प्रवृत्ति भएका व्यक्तिले आफ्नो भन्ने ठानिने आफू भइयो भने
आफ्नो पनि कल्याण हुँदैन, आफूलाई कुनै न कुनै रूपमा भगवत मार्गको, भगवानको, भगवतीय हो भन्ने कुराको चाहिँ याद गर्नुपर्दछ। भगवान श्री कृष्णले भन्नुभयो सप्रीति भोज्यान्यन्यानि, भोजन कि भोक लागेर गरिन्छ कि प्यार भए गरिन्छ। आपद भोज्यानि वा पुनः न च त्वं प्रीयसे राजन् न चैवापदगतोऽस्म्यहम्। यस प्रकार भगवान श्री कृष्णले विदुरलाई आफ्नो ठान्नुहुन्थ्यो। यद्वा अयम मन्त्रकृद्वो भगवान अखिलेश्वर, भगवान पाण्डवको दूत बनेर आउँदा दुर्योधनको महल छोडेर विदुरजीको घरमा आफ्नो ठानेर नबोलाइकन पनि जानुभएको थियो। प्रविवेशात्मसात् कृतम्। यस्ता विदुरजीले आफ्नो राज्य छोडेर वनमा कसरी जानुभयो र मैत्रेयसँग कसरी भेट भयो भनेर राजा परीक्षितले सोद्धा महाभारतको त्यही प्रसङ्ग जोड्दै श्री सुखदेवजीले भन्नुहुन्छ यदा तु राजा स्वसुतान् असाधुन् पुष्णन् अधर्मेण विनष्ट दृष्टि। धृतराष्ट्र साँच्चै अन्धा थिए। एउटा त बाहिरी आँखा नदेखिनुलाई अचेल अन्धा भन्न त पाइँदैन रे, दृष्टिविहीन भन्ने चलन छ। तर बाहिरी दृष्टि नभए पनि भित्र प्रज्ञाको दृष्टि हुनु चाहिँ ज्यादै महत्त्वपूर्ण हो, प्रज्ञा दृष्टि भनिन्छ। तर उनमा त्यो दृष्टि ज्ञानको दृष्टि पनि थिएन। दृष्टि दुई किसिमका त हुन्छन्, एउटा बाहिरी चर्मचक्षु, एउटा अर्को चाहिँ विचारको चक्षु। उनको विचार विवेकको चक्षु पनि थिएन, चर्मचक्षु त थिएन, विचार विवेकको चक्षु पनि थिएन। किनभने उनले पाण्डवको पक्ष चाहिँ नलिने अनि आफ्ना छोराहरूको स्वार्थ चाहिँ पूर्ति गर्न चाहने गरिरहन्थे। जब मनमा स्वार्थी प्रवृत्ति हावी हुन्छ तब दुःख हुन्छ, पीडा हुन्छ, ताप हुन्छ, छटपटाहट हुन्छ। त्यो छोराको स्वार्थमा अलिकति पक्षपाती भएको हुनाले दुर्योधनले लाहाको घर बनाउन लगाएर पाण्डवलाई जलाउन खोज्दा अनि नक्कली जुवा खेलाएर वनमा पठाउन खोज्दा साक्षी बनेर अनि समर्थन गरेर बसिरहँदा अनि त्यो द्रौपदीलाई अपमानित गरिरहँदा यी सबैको जिम्मेवार चाहिँ धृतराष्ट्र बनिरहेका छन्। उनलाई अब मनमा छटपटी भइरहेको छ। के गरौँ भनेर चिन्ता मानिरहेको बेलामा अब भाइलाई बोलाएर सोध्नु पर्यो भन्ने मन लाग्यो। अनि भाइ विदुरलाई बोलाइयो। विदुर अचानक दाजुको निमन्त्रणा पछाडि पुग्नुभयो। पुग्दाखेरि दाजु के छ खबर भन्दाखेरि के हुनु मलाई निद्रा नै लाग्दैन भन्छन् दाइ धृतराष्ट्रले। विदुरले भन्नुहुन्छ निद्रा नलाग्ने त चोरलाई निद्रा लाग्दैन, ठगलाई निद्रा लाग्दैन, स्वार्थीलाई निद्रा लाग्दैन, गल्ती गर्नेलाई निद्रा लाग्दैन। तपाईले गल्ती किन गर्नुहुन्छ, मेरो र तेरो भनेर पक्षपात किन गर्नुहुन्छ? न्यायको बाटो लिनुहोस् न, न्यायको पक्ष गरेर लिनुहोस् न। तपाईले ती छोराहरू पनि आफ्नै छोरा हुन् भन्ने ठानेर उनीहरूको अधिकार, पाण्डवको अधिकार पाण्डवलाई दिनुहोस् न, तपाईलाई ढुक्क हुन्छ भन्नुभयो। अनि त्यतिखेरै केही नीतिशास्त्रहरू सिकाउनु भयो, जुन नीतिलाई यहाँ विदुर नीति भनेर बताइएको छ। यन्मन्त्रिणो वैदुरिकं वदन्ति। अनि यो विदुर नीति सुनाउनु भयो विदुरले। तर एउटा उखानै छ, भनो के पुराण भने भालुलाई पुराण भने जस्तै धृतराष्ट्रलाई यो पुराण लागेन। मन त हुन त हो जस्तो लागेको थियो, तर छोराको मोहले गर्दा भन्न सकेनन् उनले। यसरी त्यो विदुर आएर बाबालाई कान भर्दैछ भन्ने कुरो थाहा पायो त्यो दुष्ट दुर्योधन छोराले। अनि दुर्योधनले चाहिँ नमज्जासँग हप्कायो, गाली गर्यो। जसको कलो खाएको छ उसैको विपरीत बोल्दै हिँड्ने, यो दासी पुत्रलाई यहाँ कसले आउन भनेको छ, उल्टो कुरो सिकाउँदै हिँड्छ भनेर भनेको सुनाइदियो उसले। दुर्योधनको यो कठोर कुरा जब विदुरले सुन्नुभयो, सुनेपछि ल ठिक छ, यसले मलाई यस्तो खरो खोटो सुनाउँछ भने यसैको मन्त्री भएर बसिरहनु पनि छैन भनेर धनु ढोकामा टेकाएर ल भइगयो, त्यसो भए अब तेरो राज्यमा तेरो स्वार्थमा साक्षी भएर बस्नु पनि छैन भनेर विदुरजी त्यहाँबाट हिँड्नुभयो। महाभारतको युद्ध त उता चल्यो नै,
चल्नु थियो, चल्यो, भगवानको इच्छा थियो। तर महाभारतको युद्धको समयमा विदुरलाई क्या आनन्द, कसैको पक्ष लिनु पनि परेन। अब घर छोडेर कहाँ जानुभयो त? तीर्थ स्थानमा जानुभयो। गजाओ भयात तीर्थ पदः पदानी। तीर्थस्थलमा जानुको विशेषता के हो भने त्यहाँ भगवानका मन्दिरहरूको दर्शन मिल्छ अनि भगवानका लीला चरित्रहरूको स्मरण हुन्छ। कहीँ जाँदा पनि त्यहाँ कुनै भगवानका मन्दिरहरू छन् भने त्यहाँ दर्शन गर्नु। आफ्नो व्यापारिक दृष्टि प्रयोजन छ भने पनि त्यो व्यापारिक प्रयोजनलाई मुख्य ठानेर होइन, भगवानको दर्शन मुख्य ठानेर त्यहाँ जाने गर्नु। काठमाडौँ जानु छ, कहाँ? व्यापारका लागि। त्यतिखेर भगवान पशुपतिनाथको दर्शनका लागि गएको भन्ने भावना राख्यो भने, भगवानको दर्शनलाई मुख्य ठानेर अरू कामलाई गौण गर्यो भने आफ्नो यात्रा पनि पुण्यप्रद हुन्छ, पुण्यदायक हुन्छ। एउटा उदाहरण, एउटा दृष्टान्त, यहाँबाट एउटा उपदेश हामीले प्राप्त गर्न सक्छौँ। जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ उही त हो नि, जसको जस्तो भावना छ त्यस्तै किसिमको सङ्गत हुन्छ। भित्र हृदयभित्र भगवानको भक्ति भएको हुनाले विदुरजी त्यहाँ त्यहाँ जानुहुन्थ्यो। जहाँ जहाँ जाँदा पनि भगवानको भक्ति, भगवानका भक्तहरूको भेटघाट, मन्दिरको दर्शन यस्तै यस्तै हुन्थ्यो। पुरेषु पुण्यो पवनाद्रिकुञ्जे स्वपङ्कतोषु सरित सरस्सु अनन्तलिङ्गैः समलङ्कृतेषु चचार तीर्थायतनेष्वनन्यः। यसरी हिँड्दै गर्दा कपडा मैला दैला भए, झोला फाट्यो, पकेटमा खानेकुरा पनि सकियो होला, तर मतलब छैन। निकै चम्किएर हिँड्नु पर्या भए समस्या नै हुन्थ्यो। भाडा सकियो, कपडा सकियो, के मतलब भएर? अलक्षितः स्वै अवधूत वेशो। बरु आफन्तहरूले नचिने केही छैन, झुत्रे झाम्रे भएर हिँड्दा पनि केही छैन। भगवत व्रत परिपालन गर्दै विदुरजी यात्रा गर्दै गर्दै जानुभयो र जाँदा जाँदा सरस्वती नदीको किनार भएको ठाउँमा पुग्नुभयो। पहिला चाहिँ प्रभास क्षेत्रमा जाँदा युधिष्ठिर महाराजको राज्य सिंहासन भएको, कौरवहरूको विनाश भएको अनि महाभारतको युद्ध भएको सबै कुरा सुन्नुभयो। ओहो भन्दै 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 चिन्ता मान्दै मान्दै जानुभयो। यमुनाजीको किनारमा गएर अनि स्नान पनि गर्नुभयो। त्यसपछि उद्धवजीलाई देख्नुभयो। त्यहाँ उद्धव भनेका फेरि भगवानका ज्यादै नजिकका प्रिय भक्त। भगवानले काका भन्नुहुन्थ्यो, तर उद्धवजीले भगवानलाई आफ्नो प्रिय इष्टदेवताको रूपमा मान्नुभएको थियो। उद्धव शब्द छ, धव शब्दको अर्थ मालिक भन्ने हुँदो रहेछ। उत्कृष्ट धवो यस्य उद्धव। कालेन तावत् यमुनामुपेत्य तत्रोद्धवं भागवतं ददर्श। जब उद्धवजी भगवानका भक्तसँग भेटघाट भयो त्यसपछि दुईटाको अत्यन्तै प्रिय मिलन भयो। भक्तको भक्तसँग भेट हुँदा ज्यादै ठुलो प्रेम, ज्यादै ठुलो आत्मीयता भयो। अनि के छ हालखबर, सन्चै बिसन्चै सबै छ भनेर सोध्नुभयो। भगवानको हालखबर के छ, भगवान के गर्दै हुनुहुन्छ भनेर सोद्धाखेरि त अरू सबैको हालखबर सोध्नुभयो, तर उत्तर दिन चाहिँ उद्धवजीले सक्नु भएन। उद्धवजीको गला रोकियो, आँखाबाट आँसु बग्न थाले। किनभने भगवानले आफ्नो लीला पुरा गरेर आफ्नो स्वधाममा गइसक्नु भएको थियो। उद्धवको त सानैदेखि बानी, 5 वर्षको उमेरका हुँदा नै उद्धवले खेल खेल्न छोडेर भगवानको पूजा गरेर बस्थे। आमाले खाजा खान बोलाउँदाखेरि भगवानको पूजा गरेकै छैन भनेर खाजा नै नखाने, बिहानको नास्ता नै नखाने, यस्तो स्वभावका थिए। यः पञ्चहायनो मात्रा प्रातरासाय याचितः तन्नैच्छद रचयन् यस्य सपर्यां बाललीलया। यस्ता उद्धवले आज जीवनभर भगवानको साथमा रहेर भगवानले पृथ्वी तल छाडेर आफ्नो दिव्य गोलोक धाममा सवारी भइसकेको सुन्दा देख्दा यसको खबर बताउन किन सक्नुहुन्थ्यो? गला रोकिएको छ, आँखाबाट आँसु बगिरहेका छन्, शरीरमा रोमाञ्च भइरहेको छ, केही बोल्नै सक्नु भएन धेरै बेरसम्म। धेरै बेरपछि भन्न थाल्नुभयो कि पानी बिनाको माछो जस्तै भएका छौँ हामीहरू।
हाम्रो सम्पूर्ण भाग्य समाप्त भइसकेको छ, किनभने भगवान श्रीकृष्ण रूपी सूर्य अस्ताइसकेको छ। हामीलाई एउटा कालरूपी अजिङ्गरले खाइसकेको छ। ऐश्वर्यविहीन श्रीविहीन भइसकेका छौँ हामीहरू। जुन भगवानको साथमा छँदा हामीले यसरी यसरी व्यवहार गर्दथ्यौँ भनेर कृष्ण चरित्र सम्बन्धी स्मरण गर्दै बताउनु भएको छ। भगवान श्रीकृष्णले पनि लौकिक मानिसहरू जस्तै व्यवहार गर्नुहुने, आमाको साथमा बसेर बाललीला गर्नुभएको कुरा, अनि ब्रजभूमिमा विभिन्न दुष्टहरूलाई दलन गर्दै गोपीहरूलाई आनन्दित गर्नुभएको कुरा, कंसादीहरूलाई नष्ट गर्नुभएको कुरा, चैत्य शिशुपालको वध गर्नुभएका कुराहरू समेतको स्मरण गर्दै भन्नुहुन्छ कि त्यो एउटा राजसूय यज्ञको प्रसङ्ग थियो। युधिष्ठिर महाराज उद्धवजीले यो प्रसङ्ग उठाउँदै हुनुहुन्छ, तपाईँहरूले देखि त हाल्नुभयो राजसूय यज्ञमा देश विदेशका राजाहरूको ठुलो सभा थियो। भगवान श्रीकृष्णको अग्रपूजा हुने प्रसङ्ग उठेको मात्रै के थियो, त्यो शिशुपालले आएर फकाफक गाली गर्यो, सयौं गाली गर्यो। भगवान श्रीकृष्णले मुस्कुराएरै सयौं गाली सहन गर्नुभयो। अन्तिममा भगवान कृष्णको चक्रबाट उसको शिरच्छेदन भयो, मर्यो। यो कुरो त सामान्य भयो, तर भगवानसँग शत्रुता गर्ने, भगवानलाई गाली गरिरहने त्यो शिशुपाल पनि अन्त्यमा ज्योतिको रूपमा भगवानको चरणमा मिल्न पुग्यो। भगवानले आफूलाई द्वेष गर्ने व्यक्तिलाई पनि आफ्नो आमाको गति दिनुभयो, के आफ्नो दिव्य गति दिनुभयो। यस्तो कति दयालु हुनुहुन्छ मेरो भगवान। मेरो भगवान यति दयालु हुनुहुन्छ कि आफूलाई विष पिलाउन आउने पूतनालाई आफ्नी आमाको गति दिनुहुन्छ। यस्तो दयालु भगवानको म शरणमा जान्छु। दृष्टा, यो अति मार्मिक र ज्यादै महत्त्वपूर्ण श्लोक मानिन्छ यो भागवत परम्परामा। दृष्टा भवद्भिर्ननु राजसूये चैत्यस्य कृष्णं त्रिशतोऽपि सिद्धि। त्यस्तो सिद्धि चैत्यले प्राप्त गर्यो जुन सिद्धि योगीहरूले चाहना गरिरहन्छन्। याम योगिनः संस्पृहयन्ति सम्यक् योगेन कस्तत् विरहं स्मरेत। युद्धको बेलामा अर्जुनको बाणबाट मरेका जति योद्धाहरू थिए भगवान श्रीकृष्णको दर्शन गर्दै मरे। भगवान श्रीकृष्णलाई मानव आँखाले पिउँदै मरे। त्यसैले उनीहरूले भगवानको पदवी सिधै प्राप्त गरे। नेत्रैः पिबन्तो नयनाभिरामम्, आँखालाई आनन्द दिने अत्यन्तै आनन्दका पुञ्ज भगवान श्रीकृष्णको दर्शन गर्दै मृत्युवरण गरेका योद्धाहरू सिधै भगवानको चरण प्राप्त गर्न समर्थ भए। भगवान श्रीकृष्ण तिनै लोकका आधीश्वर हुनुहुन्छ। भगवानको बराबर कोही पनि छैन। भगवान भन्दा बढी हुने कोही पनि कुरै आएन। यस्ता भगवानको चरण कमलमा आफ्ना मुकुटले वन्दना गर्दै भगवानमा समर्पित हुन रहर गर्दछन् दिक्पालहरूले। जहाँ यस्ता भगवान श्रीकृष्ण जसले श्रीकृष्णको अवतार लिएर आउनुभयो र विभिन्न लीला गर्नुभयो। अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कम्बा दयालुं शरणं व्रजेम। उद्धवजीले भगवान श्रीकृष्णका चरित्रहरूको जे कुरा मनमा खुलेको छ त्यही भन्ने त हो नि। चुनाव लागेकाले चुनावका कुरा गर्लान्, व्यापार बिजनेस गर्नेले त्यही कुरा गर्छन्। भगवानको भक्तिमा मन लागेकाहरूले भेट भयो कि कुरा त्यही वारवारती आइहाल्छ। उद्धवजीले यी कुराहरू गर्दै गर्दै अन्त्यमा भगवान श्रीकृष्णले आफूलाई उपदेश पनि गर्दै अन्त्यमा आफैले यदुवंशको समापन गरेर स्वधाममा सवारी भयो भन्ने कुरा बताउनुभयो। र जाने बेलामा भगवान श्रीकृष्णले विदुरजी हजुरलाई याद गर्नुभएको थियो पनि भनिदिनु भयो। यति कुरा सुन्दा विदुरजी गदगद हुनुभयो, गला रोकियो, आँखाबाट अश्रुधाराहरू बगे।
र विदुरजीले भन्नुभयो मलाई स्मरण गर्नुभयो भन्ने सम्झिँदै गर्दा म ज्यादै गदगद भएको छु, तर मलाई रहर छ भगवानले अन्त्यमा के उपदेश दिनुभएको थियो। उद्धवजीले भन्नुभयो यो उपदेश हजुरलाई सुनाउने जिम्मेवारी मैत्रेय मुनिलाई छ, मलाई चाहिँ बदरिका आश्रममा जाने आज्ञा भएको छ। त्यसपछि भगवान श्री कृष्णको अनुमति अनुसार उद्धवजी विदुरजीसँग विदा भएर बदरिका आश्रममा जानुभयो। अनि विदुरजी त्यहाँबाट घुम्दै घुम्दै फेरि गङ्गाको किनारमा जानुभयो र जहाँ हरिद्वार क्षेत्रमा जानुभयो, जहाँ मैत्रेय बस्नुभएको थियो। द्वारीद्युनद्याः ऋषभः कुरूणां मैत्रेयमासीनमगाधबोधम्। मैत्रेय ऋषि जहाँ हरिद्वार क्षेत्रमा रहनुभएको थियो, द्युनद्या द्वारी, त्यहाँ विदुरजी पुग्नुभयो। फेरि यहाँ पनि भेटघाट भयो। अनि सबै कुशल प्रश्न पछाडि विदुरजीले भगवान श्री कृष्णले दिनुभएको उपदेश पनि आज्ञा होस् भन्दै मानिसहरूको प्रवृत्तिको कुरा उठाउनुहुन्छ। मान्छेले सुख प्राप्त होस् भनेर कर्म गर्छन्, तर सुख चाहिँ प्राप्त गर्न सक्दैनन्। दुर्भाग्यवश उनीहरू चाहिँ दुखै दुःखको हात लागेको हुन्छ। यस्तो किन हुन्छ? भगवानले लीला चरित्रहरू किन गर्नुहुन्छ र यसको रहस्य के हो? अनि यो सृष्टि कसरी विस्तार हुन्छ? यस्तै कुराहरू सोध्नु। मैत्रेय मुनिले भन्नुभयो विदुरजी हजुर त साक्षात धर्मराज हुनुहुन्छ। माण्डव्य ऋषिको शापको कारणले गर्दा पृथ्वी तलमा जन्म लिनु भएको हो। यो कथा लामो छ, अन्यत्र आउँछ। हजुर त साक्षात धर्मराज हुनुहुन्छ, त्यसैले धर्मको मर्म हजुरले बुझ्नु पनि हुन्छ। सोधिहाल्नुभयो। भगवानको उपदेश पनि यही छ। म यो सृष्टि क्रमको मूल आधार बताउँछु। यो दुनियाँ सृष्टि, यो दर्शनको कुरो आयो। यो सम्पूर्ण प्रपञ्चको मूल आधार के होला, कहिलेदेखि सृष्टि भयो होला, किन सृष्टि भयो होला, यस बारेमा गहिरो विचार गरिएको छ। अब हामीले छोटोमा कति बुझ्न सकौँ, तर यहाँ के बताइएको छ भने यो हामीले जति वस्तुहरू देखिरहेका छौँ, देखिने वस्तुहरू पैदा हुनुभन्दा पहिले त्यो परमात्मा तत्त्व थियो, भगवान तत्त्व थियो, जुन भगवान तत्त्व बाहेक अर्को केही पनि थिएन। त्यही भगवान तत्त्व, परमात्मा तत्त्वले एकबाट अनेक बन्ने इच्छा राख्दा माया शक्तिलाई स्वीकार गर्नुभयो। त्यही मायाको एउटा कालवृत्ति वा कालशक्तिद्वारा अनि भगवानले महत्तत्व, अहम तत्त्व आदिको सृष्टि गर्नुभयो। अनि त्यो प्रकृति 3 गुणले युक्त भएको हुनाले 3 किसिमका धाराहरू त्यहाँबाट खुले, जसलाई अहम तत्त्व वैकारिक तैजस र तामस भनेर अहङ्कारलाई 3 ढङ्गले बाँडिएको छ। वैकारिक अहङ्कारबाट मन पैदा भयो, तैजस अहङ्कारबाट इन्द्रिय पैदा भयो, अनि तामस अहङ्कारबाट पृथ्वी, जल, तेज, वायु, आकाश यी 5 महाभूतहरू पैदा भए भनेर बताइएको छ। अनि यी इन्द्रिय देवताहरू जो पैदा भएका छन्, वैकारिक अहम तत्त्वबाट देवताहरू पनि पैदा भएका छन्। ती देवता भनेको चाहिँ इन्द्र, सूर्य अनि वरुण इत्यादि देवता रहेछन्। ती देवताको र यी इन्द्रियहरूको अनि विषयहरूको सम्बन्ध रहेछ। हामीले आँखाले रूप हेर्छौँ भन्दै गर्दा आँखा इन्द्रिय भयो, रूप विषय भयो, अनि देवता सूर्य भए। अनि सूर्य भन्नु, हाम्रो आँखा भन्नु, अनि रूप भन्नु, यिनीहरूको तालमेल मिल्दो रहेछ। त्यसै गरी हात भन्यो भने हातका देवता इन्द्र रहेछन्। हातले वस्तुहरू तान्छ, ग्रहण गर्दछ। हात अनि इन्द्र अनि विषयको आदान। अनि हाम्रो पाउ अनि पाउलाई नियन्त्रण गर्ने अधिष्ठाता देवता भगवान विष्णु, अनि गमन यसको यात्रा, यसको चाहिँ कार्य। यसरी यी इन्द्रिय अनि विषय र अनि देवताहरूको तालमेलबाट यो सृष्टि विस्तार हुँदो रहेछ। यी देवताहरूले पनि यो सामर्थ्य प्राप्त गर्न भगवानको स्तुति गरेका छन्। अब यसरी 3 खुट्टे ओधान तयार भयो अथवा 3 खुट्टा भएको तराजुको स्ट्यान्ड तयार भयो भने जस्तै सृष्टिको एउटा क्रम यहाँबाट सुरुवात हुँदो रहेछ। त्यसपछि
अब स्थूल सृष्टि हुने क्रममा विराट पुरुष पैदा भयो। त्यो विराट पुरुषमा चेतना प्रवेश नगर्दासम्म हलचल भएन। चेतना प्रवेश गरेपछि अनि त्यो हलचल गर्यो। त्यो विराट पुरुष भनेको समष्टि स्थूल पुरुष। त्यसको फेरि व्यष्टि रूपमा हामीहरू साना साना भयौँ। यसरी सृष्टिको विराट स्वरूपको उत्पत्ति पछाडि अनि समष्टिमा चाहिँ विराट हिरण्यगर्भ र ईश्वर, अनि व्यष्टिमा विश्व, तेजस र प्राज्ञ, स्थूल शरीराभिमानी, सूक्ष्म शरीराभिमानी र कारण शरीराभिमानीको उत्पत्ति। त्यहीँनेरि सृष्टि गर्दा रजोगुण बहुल ब्रह्माजीको उत्पत्ति भएको कथा आएको छ, जहाँ शङ्कर्षण भगवानको पनि यहाँ चर्चा आएको छ। शङ्कर्षण भनेको भगवान शेषनाग, जसलाई हामी भन्छौँ। शेष भगवानले यो भागवतको परम्परा सुरु गर्नुभएको कथा पनि यहाँ आएको छ। अनि ब्रह्माजीले सृष्टि गर्ने सामर्थ्य प्राप्त गर्न भगवानको स्तुति गर्नुभयो। भगवानले ब्रह्माजीलाई कृपा गरेपछि अनि ब्रह्माजीले 10 किसिमका सृष्टि गर्नुभयो। त्यहाँ महत्त्वको सम्बन्धी सृष्टि, अहङ्कारको सृष्टि, पञ्चमहाभूतको सृष्टि, इन्द्रियको सृष्टि, देवताको सृष्टि, तमोगुण रजोगुणका सृष्टिहरू, पशुपक्षीहरूको सृष्टि। यहाँ अलि छोटो छोटोमा हामीले दौडायौँ सृष्टिको पनि एउटा नालीबेली यहाँ वर्णन गरिएको छ। र यस सन्दर्भमा एउटा सृष्टिको महत्त्वपूर्ण आधार भनेको समय हो। समय चाहिँ विचित्रको छ। त्यो समयलाई भगवान पनि भन्छन् काल भगवान। भगवान कालशक्तिलाई स्वीकार गरेर समयको रूपमा प्रकट हुनुहुन्छ। तर बाहिर सृष्टि गर्न पृथ्वी चाहिँ त्यति अनुकूल थिएन, किनभने अघिल्लो पटकको सृष्टिको क्रममा पृथ्वीलाई एउटा दुष्ट लोभी हिरण्याक्ष भन्नेले अपहरण गरेर पानीमा पुर्याएको थियो। सृष्टि यहाँ उपयुक्त नभएको हुनाले के गर्ने होला भनेर ब्रह्माजीसँग सबैले प्रार्थना गरे। ब्रह्माजीले यसो ध्यान गर्नुभयो, विचार गर्नुभयो आफ्नो नाकको प्वालबाट चाहिँ, अनि त्यहाँबाट चाहिँ वराह अवतार भगवान प्रकट हुनुभयो। वराह अवतार भगवान सानो बँदेलको रूपमा प्रकट हुनुभयो। सुरुमा त सबैले बँदेल भनेर अचम्म मारे, पछि हेर्दा त घरघर आवाज आएको छ। भव्य ठुलो आकृतिमा देखा पर्नुभएको छ। ऋषि मुनिहरूले भगवानको वराह अवतारको स्तुति गरे। निशम्यते घर घरितम स्वखेद छैष्टु मायामय सुकरस्य जनस्तपः सत्यनिवासिनस्ते त्रिभिः पवित्रैर्मुनयो गृह्णन् स्म। यसो हेर्दाखेरि वराह बँदेलको जस्तो आकृति छ, पर्वतै जत्रो ठुलो बनेको छ शरीर। अनि त्यो जटाहरू, त्यो चाहिँ झपटाहरू चाहिँ फड्कार्दै गर्दाखेरि विचित्रको आवाज आउँछ। घुर घुर गरेर नाकले सुँघ्दै पृथ्वीलाई पत्तो लगाउन सक्ने क्षमता छ। अनि घरिघरि खुरले पृथ्वीमा खोस्रिरहनु भएको छ। को हुनु होला भनेर विचार गरेको, उहाँका रौँहरू देखिएका थिए, तिनीहरू त कुश रहेछन्। अनि कानहरू, ती दाराहरू, अनि चाहिँ अङ्ग प्रत्यङ्गहरू विचार गरेको, यज्ञमा चाहिने प्रणिता, प्रोक्षणी, स्फेय, श्रुक, श्रुव, अनि के प्राशित्र, चमस जस्ता अवयवहरू रहेछन्। त्यो देख्दाखेरि ला वराहको रूपमा प्रकट हुनुभएको त साक्षात् यज्ञ अवतार हुनुहुँदो रहेछ भन्ने बुझे सबैले। र भगवान यज्ञको रूपमा प्रकट हुनुभएको भनेर यज्ञावतार भनेर स्तुति गरे। यज्ञावतार वराह भगवानको आज हाम्रो समाजमा, हाम्रो परम्परामा धेरैजसो थर गोत्रका मानिसहरूले आफ्नो मूलको रूपमा, कुलदेवताको रूपमा वराहको पूजा गर्ने चलन छ। यो सृष्टिको आरम्भमा पृथ्वीलाई धानेर लिएर आउने, उद्धार गरेर लिएर आउने वराह भगवान हुनुहुँदो रहेछ। वराह भगवानको जय होस् भनेर देवताले स्तुति गरे। जितम जितम ते जित यज्ञ भावना त्रयीं तनुं स्वां परिधुन्वते नमः। यद रोमगर्तेषु, जसको रौँको प्वालहरूमा यज्ञहरू लुकेका छन्, यद रोमगर्तेषु विलिल्युरध्वरा तस्मै नमः कारणशूकरायते।
विशेष पृथ्वीलाई उद्धार गर्ने कारणका लागि शुक्रको रूपमा प्रकट हुनुभएको छ। हजुरको त अङ्ग प्रत्यङ्गमा यज्ञहरू रहेका रहेछन्। हजुरको यो रूप माने सजिलै दर्शन गर्न नसकिने किसिमको छ। श्रुक तुण्ड आसित, श्रुक श्रुव आदि हजुरका दाह्रामा, चुच्चोमा, मुखमा देखिएका छन्। श्रुक तुण्ड आसित श्रुव ईशनाशयो ऋणोधरे चमसा कर्णरेन्द्रम्भे प्राशित्रमास्ये ग्रसने ग्रहास्तुते यत् चर्वणं ते भगवन् अग्निहोत्रम्। हजुरले जब शरीरलाई चाहिँ यस्तो हल्लाउनुहुन्छ, चलाउनुहुन्छ, त्यतिखेर चाहिँ वेदमय विग्रह नै प्रकट भएको लाग्छ। हजुरको शरीरबाट फड्कारिँदै गर्दा जो छिटाहरू आइरहेका छन्, बुँदहरू आएका छन् पानीका, यसले हामी जनलोक, तपलोक, सत्यलोक बस्ने ऋषिमुनिहरूले आफूलाई अविशेष भएको र पवित्र भएको महसुस गरिरहेका छौँ। विघुन्वता वेदमयं निजं वपुर जनस्तपः सत्यनिवासिनो वयं सटाशिखोद्धूत शिवाम्बुबिन्दुभिर्विमृज्यमाना वयमीशपाविता। यस प्रकार उनीहरूले स्तुति गरेपछि भगवानले आवाज गर्दै अब पृथ्वीको उद्धारका लागि जानुभयो। पृथ्वीको उद्धार गर्न किन जानु पर्यो भन्ने प्रसङ्गमा पूर्व कथा, अघिल्लो कल्पको कथा आएको छ। अघिल्लो कल्पमा कश्यप ऋषि, अहिले त बल्ल सृष्टिको सुरुवात छ, कश्यप ऋषि हुनुहुन्थ्यो। कश्यप ऋषिका धेरैवटी पत्नी छन्, तिनीहरूमध्ये दुईटी दुलहीको नाम लिनु पर्यो यहाँ, दिति र अदिति। कश्यप शब्दको अर्थ चाहिँ निरुक्तकार, यास्क मुनिले भन्नुभएको छ, आत्मतत्व साक्षात्कार गर्ने ऋषि। पश्यति पश्यकः, पश्यक एव कश्यपः। उनका दुईटी प्रवृत्तिहरू, दुईटी पत्नीहरू छन्, दिति र अदिति। दोव खण्डने धातुबाट दिति भन्नु रहेछ। यति खण्डयति, भेद दृष्टि, तेरो मेरो स्वार्थ, काम, क्रोध, लोभ, मोह, एउटी दिति स्वभाव। अर्की अदिति छन् जसले जोड्छिन्। अदितिका सन्तान देवताहरू छन्, दितिका सन्तान दैत्यहरू छन्। अदितिका सन्तान देवताहरूको विजय भयो, मेरा सन्तान भएनन् भनेर दितिले चाहिँ मनमा गुनासो राखेकी थिइन्। उनको स्वभाव त्यस्तै थियो। नारीहरू मर्यादित भयो भने धर्म रक्षा धेरै सहज हुन्छ। धर्मको रक्षा गर्ने नारीहरूले नै हो र कहिले कहिले विचलन, चञ्चलता पनि नारीहरूको चञ्चलताको कारणले हुन सक्छ भन्ने कुराको सङ्केत यहाँ आयो। सन्ध्याकालमा गर्भधारण गर्न आग्रह गरिछन्। ऋषिले भन्नुभयो यो त सन्ध्याको समय हो, तिमीले गलत काम गर्दैछौ। उनको आग्रह अनुसार गर्भधारण त गरिन्, तर ऋषिले भन्नुभयो कि यतिखेर भगवान शिवजी घुम्ने गर्नुहुन्छ सन्ध्याकालमा। यो साँझको समय चाहिँ जप गर्ने, भगवानको ध्यान गर्ने, पाठ गर्ने समय हो। यतिखेर चाहिँ यस्तो विषय भोग गर्ने, खाने, गफ गर्ने, यस्तो गरेर बस्नु हुँदैन। श्मशान चक्रा नीलधूलि धूम्र विकीर्ण विद्योत जटा कलाप भस्मावगुण्ठा मलरुक्म देहो देवस्त्रिभिः पश्यति देवरस्ते। भगवानको पवित्र चरित्रको रहस्य नबुझेर कतिपयले उपहास पनि गर्छन्। भूत प्रेत पिशाचको साथमा हिँड्ने गिल्लातो भनेर पनि भनिदिन्छन्। तर तिनीहरू त्यस्ता व्यक्तिहरू एकदम खराब हुन् जसले आफ्नो पाञ्चभौतिक शरीर, कुकुर सुँगुरको शरीर, यो शरीरलाई नै आत्मा ठानेका छन्, देहात्मवादी छन्। उनीहरूले शिवतत्व नबुझेर अपमानित गर्दछन्। असन्ति यस्याश्चरितं हि दुर्भगा स्वात्मन्त्रतस्यापि दुःसह समीहितं यैर्वस्त्रमाल्याभरणानुलेपनै स्वभोजनं स्वात्मतयोपलालितं। यस्तो देहात्मवादीहरू जसलाई अचलको बुझ्ने भाषामा भनियो भने मुर्दाबाद भन्न मिल्छ। स्वभोजनम भनेको कुकुरको भोजन भएको, अर्थात् यो शरीर मुर्दा त हो नि। यसलाई जसले आत्माको रूपमा अनुभव गर्दछ त्यसलाई मुर्दाबाद भन्नुपर्छ। मुर्दालाई आत्मा सम्झिने सिद्धान्त।
ब्रह्मादि देवताहरूले जुन भगवान शिवजीको आज्ञा पालन गर्न रहर बसी गरेर बसिरहेका हुन्छन्। यस्ता भगवान शिवजीको चरित्र विचित्र छ। भगवान शिवजीको यो रहस्यलाई नबुझेर तिमीले गलत काम गरेको हुनाले तिम्रा सन्तानहरू हुन त हुन्छन् तर ज्यादै भयङ्कर दुष्ट डरलाग्दा खतरा हुन्छन् भनेर भन्दै भयो। गर्भवती त भइहालेन नि। अनि उनका गर्भबाट हिरण्याक्ष र हिरण्यकशिपु जन्मिए। ती हिरण्याक्ष र हिरण्यकशिपु चाहिँ फेरि जय विजय जो वैकुण्ठका नित्य सेवकहरू हुन् उनीहरू थिए। वैकुण्ठका नित्य सेवक जय विजयहरू वैकुण्ठ द्वारमा बसिरहन्थे। एक पटकको कुरा हो, लक्ष्मीजी आफ्नो महलमा भित्र जान खोज्दाखेरि ती ढोकेहरूले रोकेछन्। लक्ष्मीजी चाहिँ झर्किँदै फर्किँदै भित्र गएर भगवान नारायणसँग भन्नुभएछ, तपाईँले घरमा यी द्वारपाल कस्तो राख्नुभएको, यसलाई तुरुन्तै बर्खास्त गर्नुहोस्। भगवानले भन्नुभयो, तिमीले भन्यौ भन्दैमा मैले बर्खास्त गरेँ मैले मान्छेले के भन्छन्, श्रीमतीले भनेको मान्यो, हाम्रो त वास्तै गरेन भन्छन्। त्यसो भएर तिमीले भन्यौ भन्दैमा मैले यसो गर्न मिल्दैन, उचित समयमा निर्णय लिउँला भन्नुभएछ भगवानले। यतिखेरको कुरा हो, दुईजना के सनक सनन्दन सनातन सनत कुमार चारजना सनकादिहरू भगवानको दिव्य वैकुण्ठमा दर्शनका लागि प्रवेश गर्दै थिए। द्वारपालले त्यहाँ पनि निषेध गरेछन्। द्वारपालले निषेध गरेपछि ती सनकादिहरू चाहिँ अलिकति रिसाए भन्नुपर्छ, यहाँ क्रुद्ध भए। क्रोधलाई यहाँ कामको भाइ भनेको छ, कामानुज। कामनाको भाइ चाहिँ क्रोध। काम एष क्रोध एष रजो गुण समुद्भव। एउटैका सन्तान कामना र क्रोध। पहिला काम आउँछ त्यसपछि क्रोध आउँछ। काम भनेको चाहना आसक्ति अनि क्रोध भनेको रिस। ऊचुः सुहृत्तमतिदृक्षितमं भङ्ग ईशत कामानुजेन। कामानुज भन्छन् यसलाई। रामको भाइ रामानुज, कामको भाइ कामानुज। कामानुजेन सहसा त उपप्लुताक्षा। भगवानका सेवक भएर वैकुण्ठमा बस्ने भएर पनि तिमीहरूलाई तेरो र मेरो भन्ने भेद, यस्ता भेदवादीहरू वैकुण्ठमा बस्न लायक छैनौ। तिमीहरू चाहिँ असुर योनिमा जन्म लिन जाओ भनेर सनकादिहरूले शाप दिए। यो शाप उनीहरूले स्वीकार गर्न पाउँदै नपाउँदै, प्रतिक्रिया व्यक्त गर्न पाउँदै नपाउँदै साक्षात् भगवान नारायणले थाहा पाउनुभयो र आउनुभयो। त्यसपछि भगवान नारायणले भन्नुभयो, ओहो यो त ब्राह्मण देवहरूको अपमान गरेछन् यिनीहरूले, यो अपमान मैले पनि महसुस गर्छु। यिनीहरूलाई दिएको सजाय मैले पनि स्वीकार गर्छु। एक पटक होइन, तीन पटक असुर योनिमा यिनीहरू जानेछन्। म पनि यिनीहरूलाई उद्धार गर्न जानेछु। हजुरहरूले एकदम ठिक गर्नुभएको। हजुरहरूको प्रतिकूल हुन्छ भने त म मेरो हात पनि काट्न तयार छु भनेर भगवानले भन्नुभयो। भगवानको यो अवस्था, यो भनाइ सुनेर सनकादिहरू आश्चर्यचकित भए। ओहो भगवानको यो प्रभाव, भगवानको यो महत्ता। यसरी जय विजयको सनकादिको शापको कारणले गर्दा जय विजयहरू वैकुण्ठबाट पतित भए। वैकुण्ठबाट पतन भएका नै अहिले पहिलो पटक हिरण्याक्ष र हिरण्यकशिपु भएर जन्मिएका छन्। यिनीहरूमा तीनटा भावहरू बढी हावी देखिन्छन्। हुन पनि हामीमा पनि जब जब विषय भोगतिर हामी लागेका हुन्छौँ, कामना, क्रोध र लोभ यी तीनटा कुराहरूले सताएका हुन्छन्। यिनीहरूका तीनटा जन्म छन्। एक पटक हिरण्याक्ष हिरण्यकशिपु बने। यतिखेर यिनीहरू लोभ प्रधान जन्म देखिन्छ। अनि दोस्रो पटक रावण र कुम्भकर्ण भएर जन्मिन्छन्। यतिखेर यिनीहरू चाहिँ कामना प्रधान जन्म देखिन्छ। किनभने रावण सीताप्रति आसक्त भएको, कामुक भएको देखिन्छ। अनि त्यसपछिको अन्तिम जन्म चाहिँ शिशुपाल दन्तवक्त्र भएर जन्मिएका छन्। त्यतिखेर क्रोध बहुल जन्म देखिन्छ। यी तीनटा कुराहरू छन्। त यतिखेर भगवानको इच्छा यिनीहरू चाहिँ हिरण्याक्ष र हिरण्यकशिपु भएर जन्मिएका छन्। हिरण्याक्ष भनेको चाहिँ जसको आँखामा सुवर्ण सुन आसक्ति देखा पर्दछ। अनि हिरण्यकशिपु भनेको जो भोग प्रधान, कशिपु भनेको बिस्तारा हो, हिरण्य भनेको सुन हो, विषय भोगमा बढी आसक्त हुने भएको हुनाले हिरण्यकशिपु बनिएको छ।
तिनीहरूमध्ये हिरण्यकशिपुको कथा पछि आउँछ। हिरण्याक्ष जो हो त्यसले चाहिँ पृथ्वीलाई नै अपहरण गरेर रसातलमा पुर्याएको छ। भगवान वराह अवतार रसातलमा जानुभयो र उसँग केही कुरा पनि गर्नुभयो। देवताहरूले आकाशबाट हेरिरहेका छन्, सन्ध्याकाल आउँदैछ, असुरको बल बढ्ने हो कि छिटै वध गरिदिनु भए त हुन्थ्यो नि भनेर स्तुति गर्दैछन्। भगवानले केही बेर कुराकानी गर्नुभयो, तिमी जस्तै दुष्टहरूको खोजीमा थिएँ म भन्नुभयो। त्यसपछि पछि गएर करेण कर्णमूले हन् यथा त्वाष्ट्रम मरुत्पति, पहिला गदाबाट हानाहान भयो, पछि हातबाटै हानाहान भयो र भगवानले मुक्का हानेर त्यसलाई समाप्त गरिदिनु भयो र उसले अपहरण गरेको पृथ्वीलाई उद्धार गरेर भगवानले लिएर आउनुभयो। ओहो कति भाग्यशाली होला त्यो हिरण्याक्ष, जसले योगीहरूले जुन भगवानको दर्शन गर्न रहर गर्दछन् त्यस्ता भगवानलाई देख्दै देख्दै शरीर परित्याग गर्ने अवसर प्राप्त गर्यो। यो श्लोक महत्त्वपूर्ण लाग्छ। यम योगिनो योग समाधिना रहो ध्यायन्ति लिङ्गात् असतो मुमुक्षया तस्यैष दैत्य ऋषभः पदाहतो मुखं प्रपश्यन् स्तनमुत्ससर्जः। यस प्रकार वराह अवतार भगवानले हिरण्याक्षलाई वध गरेर पृथ्वीलाई लिएर आएर स्थापित गर्नुभयो। अब ब्रह्माजीले सृष्टि विस्तार गर्न सक्नुभयो। सृष्टिको विस्तार गर्ने क्रममा अब मनबाटै अलिकति हृदय प्रधान अंशबाट शतरूपा र मस्तिष्क प्रधान अंशबाट स्वयम्भू मनुको सृष्टि गर्नुभएको छ। तिनै स्वयम्भू मनु र शतरूपाबाट तीनटी छोरी आकुति, देवहुति र प्रसूति जन्मिए। ती देवहुति चाहिँ कर्दम ऋषिलाई, जो तपस्या गरेर बसिरहनु भएको थियो, भगवानकै आज्ञा अनुसार स्वयम्भू मनुले कर्दम ऋषिलाई दिनुभयो। अनि कर्दम ऋषिका साथमा देवहुतिको भव्य विवाह भयो। देवहुति राजपुत्री थिइन्, तर कर्दम ऋषि सम्पूर्ण वैभवहरू परित्याग गरेर रुखको फेदमुनि बसेर साधना गर्ने ऋषिलाई दिएको हुनाले उनले पनि ऋषिकै अनुकूल साधनामा रहिन्। तर ऋषिले आफ्नो योग शक्तिले दिव्य विमान सृष्टि गर्नुभयो र दिव्य कामक विमान तयार गरेर त्यहाँ चढाएर धेरै समयसम्म अन्तरिक्षमा यात्रा गराउनुभयो कर्दम ऋषिले। 9 छोरीहरू जन्मिए अनि अवतरण गर्नुभयो। अब म तपस्यामा जान्छु भन्नुभएको थियो, मेरो आधार को हुन्छ भनेर भन्नुभयो देवहुतिले। अनि त्यसो भए भगवानको अवतारको रूपमा पुत्र जन्मिनेछ भनेर प्रतीक्षा गर्न भन्नुभयो। केही समय पछाडि देवहुतिको गर्भबाट भगवानको अवतारको रूपमा ज्ञानावतार कपिलदेवजीको जन्म भयो। कपिलावतार भगवानको यो तृतीय स्कन्धमा दुईटा महत्त्वपूर्ण अवतार आएका छन्, एउटा ज्ञानावतार, एउटा यज्ञावतार। यज्ञावतारले कर्मको, यज्ञको संकेत, क्रियाशील हुने संकेत गर्दछ। अर्को अवतारले ज्ञानको संकेत गर्दछ। त्यसपछि कपिलदेव भगवान जब पैदा हुनुभयो, भगवानको अवतार हुनुहुन्छ भन्ने कुरा आमालाई थाहा थियो। एक दिन एकान्तको समयमा आमाले हात जोडेर छोरालाई भन्नुभयो, हे भगवान, मैले धेरै जीवन विषय भोग गर्दा बिताएँ। यी बेकारका कहिल्यै नअघाउने इन्द्रियलाई तृप्त बनाउनका लागि मैले धेरै जिन्दगी खत्तम पारेँ। तर मेरो वास्तविक कल्याण दिने, कल्याण हुने अवसर मिलेको थिएन। आज धेरै जन्म पछाडि त्यो अवसर मिलेको छ। मानव आँखा नभएकाहरू, अन्धाहरूले सूर्यलाई, आँखालाई प्राप्त गरे जस्तै भएको छ। म आज हजुरको शरणमा आएको छु, मेरो कल्याण होस्, म शरणागत छु, मलाई उपदेश दिनुहोस् भनेर यहाँ शरणागतिको प्रसङ्ग उठेको छ। तम त्वागताहं शरणं शरण्यं स्वभृत्य संसारतरोः कुठारं जिज्ञासयाहं प्रकृतेः पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठम्। कपिलदेवले भन्नुभयो, आमा,
हजुरको कल्याणका लागि मैले सजिलो योग शास्त्र बताउँछु, योगको रहस्य बताउँछु। योग बुझ्न गाह्रो जस्तो लाग्छ, त्यति गाह्रो छैन। आफ्नो मनलाई विषयतिर फर्काइदियो भने अनर्थको परम्परा सुरु हुन्छ। परमात्मातिर फर्काइदियो भनेदेखि परम शान्ति प्राप्त हुन्छ। योगः आध्यात्मिकः पुंसां मतो निश्रेयसाय मे। यो योगको रहस्य चाहिँ पहिले ऋषिहरूलाई उपदेश गरेको थिएँ, आज यही कुरा म बताउँछु। यो चित्तवृत्ति कतातिर जाने अभ्यास गराउने हो। चेतः खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम् गुणेषु शक्तं बन्धाय रतं वा पुंसि मुक्तये। विषयमा आसक्त भयो बन्धन, विषयबाट विरत भएर आत्मामा परमात्मामा समर्पित भयो मोक्ष। यति हो। भन्ने बेला धेरै लामो गरी भनौँ भने बुझिन सक्नुहुन्छ। चित्तलाई विषयतिर दौडिन दियो बन्धन, भगवानतिर फर्काइदियो मोक्ष। यति हो। अब विषयतिर गइरहने गरेको चित्तलाई परमात्मातिर फर्काउन कसरी सकिन्छ त भन्दा विषयको दोष दृष्टि। मैले जुन वस्तुको उपभोग गर्न महत्त्व दिइरहेको छु, खानेकुरा, कमाउने कुरा अनि परिवारका गम्मागम्मीका कुराहरू, यिनीहरू सधैँ यही रूपमा मलाई साथ दिइरहँदैनन् भन्ने कुराको बोध गर्यो भने स्वाभाविक रूपमा तिनीहरूप्रतिको भरोसा कम हुन्छ। यदि भरोसा कम भयो भने आसक्ति कम हुन्छ। त्यो नहोस् भन्नका लागि आफूमा अहङ्कार नगर्नुपर्ने चिजलाई अहङ्कार गरिरहेको र मम भन्नु नपर्ने चिजलाई मम भनिरहेको घटना छ। त्यसमा ख्याल गरेर विचार गरेर प्रयोग गर्ने। अहं ममाधिमानोत्थै कामलोभादिभिर्मलैः वीतं यदा मनः शुद्धं अदुःखमसुखं समम्। जब अहम र ममको झन्झटबाट चित्त मुक्त हुन्छ त्यतिखेर न सुख न दुःख, दुईटै झन्झटबाट खाली भइन्छ र त्यतिखेर आफू आफ्नो स्वरूप, आत्माको आफ्नो स्वरूप जुन केवल प्रकृतिदेखि पर स्वयं प्रकाश आफ्नो स्वरूप छ, त्यसको अनुभव गर्न सकिन्छ। त्यसका निमित्त अलिकति ज्ञान, गुरुहरूको सत्सङ्ग अनि वैराग्य पनि चाहियो, भक्ति पनि चाहियो। यसो गरिसकेपछि हिजोसम्म फसाइरहेको प्रकृति चाहिँ अब उदासीन भएर अलग भएर रहेको देखिन्छ। त्यो प्राप्त गर्नका लागि भगवानको भक्ति महत्त्वपूर्ण छ। त्यो भक्ति सिकाउने चाहिँ साधु सन्तहरू हुन्छन्। साधु सन्त गुरुहरूको सङ्गतमा जानुपर्छ। गुरुहरू कस्ता हुनुहुन्छ, गुरुहरूको लक्षण कसरी थाहा पाउने भन्ने सम्बन्धमा साधुहरूको, गुरुहरूको, सन्तहरूको लक्षण यहाँ बताइयो। जो सहनशील, दयालु, सबैका मित्र, सधैँ जसको शत्रु नै छैन संसारमा, जसको नजिकमा बस्दा आनन्द आउँछ, शान्त छन्, स्वभावै पनि शान्त छ। यस्ता शान्त सन्तहरूको सत्सङ्गबाट यी कुराहरू सिक्न सकिन्छ। तितिक्षवः कारुणिकाः सुहृदः सर्वदेहिनाम् अजातशत्रवः शान्ताः साधवः साधुभूषणा मय्यनन्येन भावेन भक्तिं कुर्वन्ति ये दृढां मत्कृते त्यक्तकर्माणस्त्यक्तस्वजनबान्धवाः मदाश्रयाः कथामृष्टा। अनन्य भावले भगवानमा भक्ति गरिरहने भगवानका भक्तहरू हुन्छन्। भगवत परिचर्याका लागि लौकिक कर्महरू परित्याग गर्ने, लौकिक मेरा तेरा लेनदेनहरूलाई पनि परित्याग गर्न सक्ने, भागवत कथामा मात्र रमाउन सक्ने यस्ता भगवानका भक्तहरू हुन्छन्। उनीहरूको सङ्गतको बानी चाहिँ पार्नु। सन्तहरूको सङ्गतले के गर्दछ त भन्दा असत्सङ्गबाट आफूलाई बचाउँछ। सताम प्रसङ्गात, सन्तहरूको सङ्गतले असत्सङ्गबाट जोगाउने काम गर्दछ। के हुन्छ? सताम प्रसङ्गान मम वीर्य संविदो। सज्जनहरूको सङ्गत जब जब गरिन्छ तब तब केही न केही, कुनै न कुनै रूपमा भगवानका कथाहरू सुन्न थालिन्छ। भगवानका लीला चरित्रको कुराहरू आउला, लीला चरित्रको रहस्यको कुराहरू आउला।
अनि त्यो सुन्दा सुन्दै पहिला पहिला त झ्याउ झन्झट लाग्छ, पछि पछि सुन्दा सुन्दै अरू सुन्न मन लाग्छ। अनि सुन्दै गर्दा त्यसले भगवान्का अरू लीला चरित्रहरू सुन्न बढी श्रद्धा जाग्दै गर्छ, प्रेम अनि भगवान्मा भक्तिहरू बढ्दै गर्दछ। जब भक्ति बढ्दै गर्दछ त्यसपछि हिजोसम्म चित्तले आफूलाई नियन्त्रणमा राखिरहेको थियो, आफूलाई नोकर बनाएको थियो चित्तले, अब त्यो चित्त हावी हुन छोड्छ, चित्तलाई आफूले नियन्त्रणमा राख्न सकिन्छ। भक्त्या पुमान जात विराग ऐन्द्रियात् दृष्ट श्रुतात् मदरचनानुचिन्तया चित्तस्य यत्तो ग्रहणे योगयुक्तो यतिष्यते ऋजुभिः योगमार्गे। अब यसका तरिकाहरू पनि यहाँ बताउनु भएको छ। देवहूति आमाले भन्नुभयो, हजुरले भक्ति भक्ति भन्नुहुन्छ, यो भक्ति भनेको के होला, यो पनि सुन्न पाए हुन्थ्यो, बुझ्न पाए हुन्थ्यो। हजुरका लागि कस्तो भक्ति मनपर्छ, भक्ति भनेको खास के हो, कति किसिमको हुन्छ, मैले पनि बुझ्न सक्ने गरी भनिदिनु न भनेर आमाले भन्नुभयो। अनि छोराले भन्नुहुन्छ, आमा हाम्रा इन्द्रियहरू के आँखा, नाक भन्नाले गन्ध ग्रहण गर्न, आँखा भन्नाले रूप ग्रहण गर्न, जिब्रोबाट स्वाद ग्रहण गर्न, हाम्रा इन्द्रियहरू बाहिर फर्किएका छन्, विषयतिर दौडिरहेका छन्। तिनीहरू आफ्ना कर्म गर्न चाहिँ लागिरहेकै छन्, तर यी विषयको भोग गर्न दौडिएका इन्द्रियहरूको बाटो फर्काएर स्वाभाविक रूपमा भगवानको भक्तिमा यिनको अनुराग बढोस्। जिब्रोले स्वाद लिँदा भगवानको चरणमा समर्पण गरेको चरणोदकको स्वाद लिने चासो गरोस्। नाकले भगवानमा समर्पण गरेको तुलसीको गन्ध आघ्राण गर्दा आनन्दको अनुभव गरोस्। कानले भगवत कथा श्रवण गर्दा रमाउने गरोस्। स्वाभाविक रूपमा हरेक इन्द्रियको माध्यमले मनको वृत्ति बाहिर दौडिरहेको छ, त्यो दौडिरहेको वृत्ति भगवानमा समर्पित होस्, हो त्यसलाई भक्ति भनिन्छ। देवा भक्तिको लक्षण यहाँ बताउनु भयो। अनिमित्त, तर भक्ति कस्तो हुनुपर्दछ त भन्दा निस्वार्थ हुनुपर्छ। मलाई भगवानको पूजा गरेर यो फल प्राप्त गरोस् भनेर स्वार्थसँग जोडियो भने त्यो भक्ति खास भक्ति हुँदैन। स्वाभाविक र केवल भगवानमा प्रेम अनन्य भावको समर्पण। देवानां गुणलिङ्गानां आनुश्रविक कर्मणां सत्व एवैकमनसो वृत्तिः स्वाभाविकी तुया अनिमित्ता भागवती भक्तिः सिद्धेर्गरीयसी। यसै कुरालाई नारद मुनिले चाहिँ सात्वस्मिन् परम प्रेम रूपा भनेर परम प्रेम रूप भक्ति भन्नुभएको छ। शाण्डिल्य मुनिले पनि परानुरक्तिरीश्वरे भनेर ईश्वरमा भगवान परम प्रेमलाई भक्ति भन्नुभएको छ। मधुसूदन सरस्वतीले द्रुतस्य भगवद्धर्मात् धारावाहिकतां गता सर्वेशे मनसो वृत्तिर्भक्तिरित्यभिधीयते। भगवत धर्मको परिपालन गर्दा चित्त पग्लिएर भगवानमा चपक्कै लाग्ने, भगवानको छाप लाग्ने होस्, यस्तो खाले भक्तिलाई भक्ति भनेर बताउनु भएको छ। भक्ति पनि तीन किसिमका, सात्विक, राजस, तामस पनि हुन सक्छन्। स्वाभाविक रूपमा भगवानमा समर्पित भएको भक्तिको कुराहरू। अब यहाँ तत्त्वको उत्पत्तिका कुराहरू, पृथ्वी, जल, तेल, वायु, आकाश, पञ्चमहाभूतहरू, सात्विक, राजस, तामस सृष्टिहरू, अनि फेरि हाम्रा चाहिँ शरीरमा यहाँभित्र तत्त्वको नालीले प्रकृति र पुरुष यसको मूलको रूपमा छ। प्रकृति र पुरुषको साँठगाँठबाट सृष्टिको विस्तार छ। प्रकृति र पुरुषलाई छुट्याएर बुझ्नु भनेको विवेक हो। अब यसपछि अष्टाङ्ग योगका कुराहरू। अष्टाङ्ग योग भन्नाले यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि इत्यादि। यी कुराहरू भन्दा आमाले पनि कति बुझ्नुभयो, बुझ्नु भएन थाहा छैन। अन्त्यमा फेरि भन्नुहुन्छ कि यो नाक समातेर, आसन गरेर, शरीर बटालेर गरिने जति योगका कुराहरू छन्, यी सबैको अन्तिम निष्कर्ष भनेको चित्तवृत्तिको निरोध हो। त्यो चित्तवृत्तिलाई निरोध गर्नका लागि अरू असजिला कुराहरू सकिएन भने बस पलेटी कस्नु, आँखा चिम्लिनु, अनि भगवानको स्वरूपको, सुन्दर स्वरूपको ध्यान गर्नु। मेरो हृदयभित्र आसन, कुसको टुक्रो फ्याँक्नु परेन, त्यहाँ
त्यहाँ त सुनकै सिंहासन पनि पैसा लाग्दैन त बनाए भइगयो। भगवानको हृदयभित्रै एउटा सुन्दर सिंहासन छ, त्यहाँ भगवान ठुपु ठुपु आइरहनु भएको छ। अनि भगवान सिंहासनमा विराजमान हुनुहुन्छ। भगवानको चरण कमल, भगवानको पाउ जहाँ शङ्ख चक्र विभिन्न किसिमका अंकुश ध्वज जस्ता चिन्हहरू चिन्हित भएका छन्, त्यो भगवानको चरण कमलको ध्यान गर्नु। सञ्चिन्तयेत् भगवतश्चरणारविन्दं वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम् उत्तुङ्गरक्तविलसन्नखचक्रबाल ज्योत्स्नाभिराहत महत् हृदयान्धकारम। मेरो हृदयभित्र जन्म जन्मदेखि रहेको अज्ञान रूपी अन्धकारलाई भगवान श्री कृष्णको चरण कमलको नखमणी चन्द्रिकाले उज्यालो छरेर नष्ट गरिरहेको छ। जुन चरणमा वज्र अंकुश ध्वज जस्ता चिन्हहरू रहेका छन्, जुन भगवानको चरण प्रक्षालन गर्दा निस्किएको जल भगवान शिवजीले शिरमा लगाउनुहुन्छ र शिवजी शिवजी हुनुहुन्छ, गंगाधर हुनुभएको छ। यत् शौचनिःसृत सरित् प्रवरोदकेन तीर्थेन मूर्ध्न्यधिकृतेन शिवः शिवोऽभूत्। त्यस्तो भगवानको नखमणी चन्द्रिका जसको ध्यान गर्दै गर्दा त्यहाँबाट निस्किएको उज्यालोले मेरो हृदयभित्र रहेको अँध्यारोलाई नष्ट गरिरहेको छ। ध्यातुर्मनः समलशैलनिसृष्टवज्रं ध्यायेत् चिरं भगवतः चरणारविन्दम्। भगवानको सुन्दर घुँडाको, भगवानको पेटको, जामको, अनि छातीको, नाभिको, गलाको, मुहारको, हातको, शङ्खचक्र गदा पद्महरूको एक एक गरी ध्यान गर्दै गर्दै जानु र ध्यान गर्दै गर्दै हाँसको, मुस्कानको गर्दै गर्दै जाँदा ध्येय पदार्थमा मैले पहिले ध्यान गर्दैछु भनेर ध्येय र ध्याता दुई भएर ध्यानको आरम्भ हुन्छ। तर ध्यान गर्दै गर्दा ध्यान यस्तो चिज हो जसले ध्येय र ध्याता दुईटाको भेदलाई समाप्तै गरिदिएपछि अनि भक्तिद्वारा दुई एक हुन पुग्छ। ध्यायेत् स्वदेह कुहरे वसितस्य विष्णोर्भक्त्यार्द्रयार्पितमना न पृथक् दिदृक्षे। त्यसपछि उसको दिनचर्या कस्तो हुन्छ, त्यसपछि उसले प्रारब्ध भोग कसरी गर्दछ, यो शरीर रहँदा वा नरहँदा उसलाई के फरक पर्दछ, यसको मसिनो यहाँ वर्णन गर्नुभएको छ आमालाई भगवानले। भक्तिको निर्गुण भक्ति, सगुण भक्ति, सामान्य भक्ति, विशेष भक्ति, यिनीहरूको पनि चर्चा गर्दै मद्गुण श्लोकबाट मात्रै पुरा गर्नुपर्ने भयो। मद्गुण श्रुति मात्रेण मयि सर्वगुहाशये मनोगतिरविच्छिन्ना यथा गङ्गाम्भसोऽम्बुधौ लक्षणं भक्तियोगस्य निर्गुणस्य हृदाहृदं। निर्गुण भक्ति यस्तो हुन्छ जसले कुनै पनि लोभ लाभबाट आफूलाई हलचल बनाउन सक्दैन। यस किसिमका भक्तिहरूको चर्चा आएको छ। तर सांसारिक मूर्तिहरूमा मात्रै पूजा ठान्ने, बाहिर लोक व्यवहारमा चाहिँ भगवत भाव राख्न नसक्ने चाहिँ तिनीहरूलाई खास भगवानको भक्त भन्न सकिँदैन। शरीरमा आसक्त भएका व्यक्तिहरू नरकादिमा जान्छन्, तर यसरी भगवत माने आमाको गर्भभित्र रहँदा पनि भगवानको प्रार्थना गरिएको हुन्छ, तर बिर्सिएर फँसेका हुन्छन्। तर यसरी भगवत भावमा समर्पित हुने व्यक्तिहरूले भगवानलाई यही प्राप्त गर्दछन् भक्तिद्वारा भनेर भक्तिको उत्कर्ष बताउँदै आमालाई उपदेश गर्नुभयो। आमा त खुसी हुनुभयो। ओहो, हजुरको ज्ञान उपदेशबाट मेरो जीवन सफल भयो, आज म धन्य भएँ भनेर प्रणाम गरेर कपिल भगवानलाई आमा देवहूति अब जानुभयो। अनि कपिल मुनिले चाहिँ गंगा सागरमा लामो समयसम्म साधना गरेर सांख्य योगको विस्तार गरेर बस्नुभएको छ। यसरी तृतीय स्कन्द पुरा भएको छ भक्तवत्सल भगवानको। अब चतुर्थ स्कन्दमा चाहिँ यसलाई विसर्ग स्कन्द भन्छन्। विसर्ग स्कन्दमा 4 किसिमका प्रसङ्गहरू आएका छन्, धर्म, अर्थ, काम, मोक्ष। पहिलो 7 अध्यायमा धर्मार्जन कस्तो हुनुपर्दछ भन्ने कुरा शिवचरित्रबाट आएको छ। दक्षको जस्तो धर्म होइन। दक्ष चाहिँ आफूलाई चतुर मानेर यज्ञ शिवजीको आराधना गरेथे। त्यसो गर्दै गर्दा दक्षको चाहिँ टाउको काटिनु पर्यो।
तर घमण्डले युक्त भएको टाउको समाप्त भएपछि उनी चाहिँ भगवानका भक्त बनेका छन्। भगवान शिवचरित्रबाट धर्मार्जन कस्तो हुनुपर्दछ भन्ने कुरा 7 अध्यायमा वर्णन गरेको छ। त्यसपछि 5 अध्यायसम्म अर्थार्जन कस्तो हुनुपर्दछ भनेर ध्रुव चरित्र आएको छ। ध्रुवको जस्तो हुनुपर्दछ, उत्तमको जस्तो होइन। उत्तानपादका दुईटी पत्नी सुरुचि र सुनीति, सुरुचिका छोरा उत्तमको त अनुत्तम गति भयो, सुनीतिका छोरा ध्रुवको चाहिँ ध्रुव पदवी प्राप्ति भयो। अब यसपछि धर्म अर्थपछि काम पुरुषार्थको कुरा आउँछ। काम पुरुषार्थको वर्णन गर्ने क्रममा पृथु महाराजको कथा आएको छ। 11 अध्यायसम्म विषय भोग गर्ने इन्द्रियहरूको माध्यमले हो। 10 इन्द्रिय र मनसहित 11 इन्द्रियहरूले कसरी भगवत चिन्तनसँगै व्यवहार गर्न सकिन्छ भन्ने कुराको लागि पृथु महाराजको कथा आएको छ। र अन्त्यमा फेरि मोक्ष 8 अध्यायमा प्रसङ्ग छ, जसमा प्रचेताहरूको निर्गुण उपासना र प्राचीन बलिको सगुण उपासनाको प्रसङ्ग सहित चतुर्थ स्कन्धमा विसर्ग स्कन्ध जहाँ 4 पुरुषार्थको चर्चा गरेको छ। हामीले ग्रामम गच्छन् तृणम स्पृशति भने जस्तै अति संक्षिप्त रूपमा चतुर्थ स्कन्धको प्रसङ्ग उत्थापन गऱ्यौँ। अब पञ्चम स्कन्ध चाहिँ स्थान स्कन्ध हो। त्यसका प्रसङ्गहरू चाहिँ फेरि अर्को दिन आगामी दिनमा अगाडि बढाउँला। भोलि त हामीले चतुर्थी कृष्ण जन्मनी, कृष्ण जन्मसम्म पुर्याउनु पर्ने स्थिति छ। तबसम्म जे जति सम्भव हुन्छ संक्षिप्त रूपमा सबैको कथा सार गर्दै पर्सि भगवान श्री कृष्णका पवित्र लीला चरित्रहरू श्रवण गर्नेछौँ। हरि ओम तत्सत। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। नारायण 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 नारायण